श्रीमद् भगवद गीताको 8औं अध्याय। अर्जुन उवाच किं तद् ब्रह्म किमध्यात्मं किम कर्म पुरुषोत्तम अधिभूतं च किम प्रोक्तमधिदैवं किमुच्यते। पहिलो श्लोक। अर्जुनले भन्नुभयो, हे पुरुषोत्तम, ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत नामद्वारा के भनिएको हो, अधिदैव कसलाई भनिन्छ। अधिज्ञ कथं कुत्र देहेऽस्मि न मधुसूदन प्रयाणकाले च कथं ज्ञेयोऽसि नियतात्मभिः। दोस्रो श्लोक। हे मधुसूदन, यहाँ अधियज्ञ कुन हो, अधियज्ञ मनुष्य शरीरमा कसरी रहेको हुन्छ तथा युक्त चित्त भएको मनुष्यद्वारा अन्त्य समयमा हजुरलाई कुन प्रकारले जानेको हुन्छ। श्री भगवानुवाच अक्षरं ब्रह्म परं स्वभावोऽध्यात्ममुच्यते भूतभावोद्भवकरो विसर्गः कर्मसङ्गीतः। तेस्रो श्लोक। भगवान श्री कृष्णले भन्नुभयो, परम अक्षर ब्रह्म हो, आफ्नो स्वरूप अर्थात् जीवात्मालाई अध्यात्म नामद्वारा भनिएको हो तथा शरीर संसारको भावलाई उत्पन्न गर्ने जो त्याग छ त्यो कर्म नामद्वारा पुकार गरिएको छ। अधिभूतं क्षरभावः पुरुषस्याधिदैवतम् अधिज्ञोऽहमिवात्र देहे देहे व्रेताम्बर। चौथो श्लोक। उत्पत्ति र विनाश हुने सबै पदार्थ धर्ममा अधिभूत हुन्। हिरण्यमय पुरुष नै अधिदैव हो। हे देहधारीमा श्रेष्ठ अर्जुन, यस शरीरमा म वासुदेव श्रीकृष्ण नै अन्तर्यामी रूपद्वारा अधियज्ञ हुँ। अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरम् एह प्रयाति सम्मदभावं याति नास्त्यत्र संशयः। पाँचौं श्लोक। जो मनुष्यले जुन भाव लिएर आफ्नो शरीर त्याग गरेको हुन्छ त्यस जीवात्माले त्यही भाव अनुसार आफ्नो फल प्राप्त गर्छ। अर्थात् जो मनुष्य अन्तकालमा पनि मलाई नै प्राप्त गर्ने हिसाबले निरासक्त कर्म गर्ने तथा मलाई नै निरासक्त भावले स्मरण गर्दै आफ्नो नश्वर शरीरलाई त्याग गरेको हुन्छ त्यस्तो भक्त मेरो साक्षात स्वरूपलाई नै प्राप्त गरेको हुन्छ। त्यस ज्ञानमा कुनै संशय नै छैन। यं यं वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तं तमेवैते कौन्तेय सदा तद्भावभावितः। छैठौं श्लोक। हे कुन्तीपुत्र अर्जुन, जो मनुष्य अन्तकालमा जुन जुन भावलाई स्मरण गरेको हुन्छ र जुन भाव मनमा लिएको हुन्छ र जुन अवस्थामा रहेर आफ्नो नश्वर शरीरलाई त्यस गरेको हुन्छ त्यही भाव अनुसार नै त्यस जीवात्माले त्यस भाव अनुसारको वस्तुलाई नै प्राप्त गरेको हुन्छ, किनकि त्यो मनुष्य सधैँ त्यही भावद्वारा नै भावित रहेको हुन्छ। तस्मात् सर्वेषु कालेषु मामनुस्मरयुध्य च मय्यर्पितमनोबुद्धिर्मामे वैश्यस्य संशयम्। सातौं श्लोक। त्यसैले हे अर्जुन, तिमीले प्रत्येक कार्य गर्दा प्रत्येक पल प्रत्येक समयमा निरन्तर मेरो स्मरण गर तथा मेरो स्मरण गर्दै आफ्नो क्षेत्रीय धर्म निभाउनु। अहिले पनि मेरो नाम स्मरण गर्दै युद्ध गर्नु। युद्ध तिम्रो धर्म हो र त्यो धर्मको सम्पूर्ण कर्म मलाई यस प्रकारले अर्पण गर कि यो सम्पूर्ण कर्म तिमीले होइन मैले गरिरहेको छु। आफूलाई केवल माध्यम मात्र मान। यस्तो ज्ञानलाई ग्रहण गर्दै मन बुद्धिले युक्त भएर निरासक्त रहेको मनुष्यले निसन्देह मलाई नै प्राप्त गर्ने गर्छ।
अभ्यासयोगयुक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याते पार्थानुचिन्तयन्। 8वां श्लोक। हे पार्थ, ईश्वरको ध्यानको अभ्यास रूप योगद्वारा युक्त स्थिर चित्त भएर जसले मलाई नै निरन्तर चिन्तन गर्दै कर्मलाई निरासक्त रूपमा गरेको हुन्छ, त्यस्तो मनुष्यले परम प्रकाश रूप दिव्य पुरुषलाई अर्थात् ईश्वरलाई नै प्राप्त गरेको हुन्छ। त्यो प्राप्त गर्ने ईश्वर म नै हो, त्यो परम पद मेरै हो। कविं पुराणमनुशासितार मणुरणीयं समन्वये स्मरेद्यः सर्वस्य धातारमचिन्तय रूपमादित्यवर्णतमसः परैस्तात् प्रयाणकाले मनसचलेन भक्तया युक्तो योगबलेन चैव भ्रुवुर्मध्ये प्राणमावेश्य सम्यक् सतं परं पुरुषमुपैति दिव्यम्। 9 तथा 10वां श्लोक। जो सर्वज्ञानी, सर्वज्ञ, अनादि अखिल ब्रह्माण्डको नियन्ता, सूक्ष्मतीत, सबैको धारण पोषण गर्ने अचिन्तय स्वरूप सूर्य जस्तै सदृश सुप्रकाश, सुप्रकाशित तथा नित्य चेतन सुप्रकाश रूप र सर्वज्ञानी शुद्ध सच्चिदानन्द घन परमेश्वर म हुँ। यो ब्रह्माण्डको मालिक मलाई नै जानेर मेरो नामलाई नै निरासक्त भएर स्मरण गर्छ। त्यस्तो भक्तियुक्त मनुष्यले अन्तकालमा पनि आफ्नो योग बलद्वारा आफ्नो दुवै दृष्टिलाई भ्रेकुटीको मध्यभागमा स्थापित गरेर दुवै दृष्टिलाई विस्तारै आफ्नो प्राणवायुमा केन्द्रित गरेर दिमागलाई शून्यमा स्थापित गरेर आफ्नो सम्पूर्ण दृष्टिशक्तिलाई आफ्नो भ्रेकुटीको मध्यभागमा स्थापित गरेर निश्चल मनले मेरो नाम स्मरण गर्छ। त्यस्तो मनुष्यले दिव्य रूप परम पुरुष परमात्मालाई प्राप्त गर्छ। त्यो परमात्मा म नै हो। एदक्षरं वेदविदो वदन्ते विशन्ते दतयो वितरागः यदिच्छन्तो ब्रह्मचर्यचरन्ते तत्ते पदं संग्रहेण प्रवक्ष्य। 11वां श्लोक। वेद जान्ने वेद ज्ञानीले तथा शास्त्र जान्ने विद्वानले जुन सच्चिदानन्द घन रूप परम पदलाई अविनाशी भन्ने गरेका छन्, आसक्ति रहित समन्यासी महात्माजन जुन पद प्राप्त गरेका छन्, महात्माजन जुन पदमा प्रवेश गरेका हुन्छन् र जुन परम पदलाई प्राप्त गर्न चाहने ब्रह्मचारीहरूले ब्रह्मचर्यको आचरण पालन गरेका हुन्छन्, त्यस परम पदको बारेमा पनि म संक्षेपमा भन्छु, त्यो सुन। सर्वद्वाराणि संयम्य मनुरेदे निरुद्य च मूर्धन्य ध्यायत् मनः प्राणमास्ते तु युगधारणम् ओमित्यकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन्त्यं शयाते परमां गतिम्। 12वां तथा 13वां श्लोक। सधैँ विषय वासनाको लागि शरीरभन्दा बाहिरतिर प्रवाहित हुने आफ्नो सबै इन्द्रियहरूको दृष्टिद्वारलाई स्थिर गरेर अर्थात् इन्द्रिय निग्रह भएर तथा मनलाई नियन्त्रण गरेर आफ्नो मनलाई हृदय देशमा स्थिर गरेर त्यही नियन्त्रित मनद्वारा प्राणलाई मस्तकमा स्थापित गरेर आफ्नो मनलाई शून्यमा स्थिर गरेर योग धारणामा स्थिर भएर जुन मनुष्यले ओम यस एक अक्षर ब्रह्मको उच्चारण गर्दै र ब्रह्मको अर्थस्वरूप म निर्गुण ब्रह्मको लक्ष्य चिन्तन मनन गर्दै आफ्नो पञ्चभूतले सम्पन्न शरीरलाई त्याग गरेको हुन्छ, त्यस्तो मनुष्यले परम गतिलाई प्राप्त गर्छ। अनन्यचेतः सततं यो माम स्मरति नित्यशः
तस्याहं सुलभः पार्थ नित्युक्तस्य योगिन। 14औं श्लोक। हे अर्जुन, जुन मनुष्यले मलाई नै अनन्य चित्त भएर निरन्तर म पुरुषोत्तमको स्मरण गर्छ, त्यस नित्य निरन्तर मलाई नै स्मरण गर्नेको लागि म सधैँ तिनीहरूमा नै युक्त तथा विद्यमान भएर रहेको हुन्छु। त्यस्तो योगीजनको लागि म सुलभ छु र सर्वव्यापी छु, अर्थात् म त्यस प्रकारको भक्तको लागि सहजतासँग प्राप्त हुन्छु, किनकि त्यस्तो भक्तको सबभन्दा नजिक म नै छु। मामुपेत्य पुनर्जन्म दुःखालयम शाश्वतम् नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गतः। 15औं श्लोक। शास्त्रद्वारा भनिएको परम सिद्धि र त्यही शास्त्रको भनाइअनुसार कार्य गरेर योगीजनले जुन परम सिद्धिलाई प्राप्त गरेको हुन्छ, ती योगीजन तथा महात्माजनले प्राप्त गरेको परम सिद्धिमा मलाई नै प्राप्त गरेका हुन्छन्। जो योगी तथा महात्माजनले मलाई प्राप्त गरियो, त्यस महात्माजन तथा योगीजनले दुःखको घर तथा शरीर संसारको छेड भङ्गुर पुनर्जन्म अर्थात् जन्म मरणको चक्रबाट मुक्त हुन्छन्। आब्रह्म भुवनालोका पुनरावर्तिनो अर्जुन मामुप्यते तु कौन्त्य पुनर्जन्म न विद्यते। 16औं श्लोक। हे अर्जुन, ब्रह्मलोकसम्म रहेका सबै लोकहरू पुनरावर्ती हुन्छ, अर्थात् ब्रह्मलोक शाश्वत छैन, ब्रह्मलोक पनि नाशवान रहेको हुन्छ। परन्तु हे कुन्ती पुत्र, जसले मलाई प्राप्त गरेको हुन्छ, त्यस योगीजनको पुनर्जन्म हुँदैन, किनकि म कालातीत हुँ र यी सबै ब्रह्मलोक आदि लोकहरू कालद्वारा सीमित हुने हुनाले नित्य छैन। किनकि आफ्नो कर्म अनुसार ब्रह्मलोकसम्म प्राप्त गरेको जीवात्मा फेरि जन्म मृत्युको चक्रमा आउनुपर्छ, त्यसैले यो लोक अनित्य रहेको छ। सहस्रयुग पर्यन्त महरयेद ब्रह्मण विदुः रात्रिं युगशः स्त्रान्तं तेहुरात्र विदुजनः। 17औं श्लोक। ब्रह्माको जो एक दिनको गणना, ब्रह्मको 1000 चतुर्युगीसम्मको अवधि र रात्रिको पनि 1000 चतुर्युगीसम्मको अवधि रहेको हुन्छ, यो ज्ञानलाई जुन मनुष्यले तत्त्व ज्ञानद्वारा जानेको हुन्छ, त्यो महात्मा तथा योगीजनले कालको तत्त्वको पनि ज्ञान प्राप्त गरेको हुन्छ। अव्यक्तादयक्तयः सर्वः प्रभवन्त्यहरागमे रात्र्यागमे प्रलीयन्ते तत्रैवाव्यक्तसंज्ञके। 18औं श्लोक। सम्पूर्ण चराचर भूतगण ब्रह्माको दिनको प्रवेशकालमा अव्यक्तद्वारा अर्थात् ब्रह्माको सूक्ष्म शरीरद्वारा उत्पन्न तथा निर्माण भएको हुन्छ र ब्रह्माको रात्रिको प्रवेशकालमा त्यस अव्यक्त नामक ब्रह्माको सूक्ष्म शरीरमा आफै लय हुन्छ। भूतग्रामः शैवायं भूत्वा भूत्वा प्रलीयते रात्र्यागमे वशः पार्थ प्रभवत्यहरागमे। 19औं श्लोक। हे पार्थ, त्यही यो भूत समुदाय उत्पन्न भएर प्रकृतिको वश अर्थात् मायाको वशमा रहेको रात्रिको प्रवेशकालमा लय हुन्छन् र दिनको प्रवेशकालमा फेरि उत्पन्न हुन्छन्, अर्थात् जसले ब्रह्मलोकलाई प्राप्त गर्यो त्यसले ब्रह्माको एक दिनको समय सकिएपछि ब्रह्माको रात्रिको अवधिमा फेरि प्रकृतिको अधीनलाई प्राप्त गरेको हुन्छ। परस्तस्मात्तु भावो व्यक्त्यो व्यक्त्यात् सनातनः यश सर्वेषु भूतेषु नश्यत्सु न विनश्यते। 20औं श्लोक। यस सृष्टि संरचना भन्दा पनि पर, शब्दको अव्यक्त भन्दा पनि अति पर अर्को अर्थात् विलक्षण र अलग जो सनातन अव्यक्त भाव रहेको छ, त्यो परम दिव्य पुरुषोत्तम अव्यक्त भाव
सम्पूर्ण सृष्टिको अवयव नष्ट भएपछि पनि नष्ट हुँदैन। यो अव्यक्त भाव सनातन रहेको छ। अव्यक्त्योऽक्षर इत्युक्तैस्तमाहुः परमां गतिं यं प्राप्य न निवर्तन्ते तद्धाम परम मम। 21वां श्लोक। यो सृष्टि संरचनाको सम्पूर्ण अवयव नष्ट हुँदा पनि रहिरहने तथा सबै शब्दभन्दा सबै भावभन्दा पनि पर अव्यक्त उत्तम पुरुष रहेको छ। त्यो अव्यक्त अक्षर अर्थात् पुकार गर्न नसकिने नाम केवल भाव नाम भनिएको छ। त्यही अव्यक्त अक्षर नामक अव्यक्त भावलाई नै परम गति भनिन्छ। तथा जुन सनातन अव्यक्त भावलाई प्राप्त गरेर जो मनुष्यलाई जन्म मरणको चक्र प्राप्त हुँदैन त्यो लोक वसुदेव श्रीकृष्णको धाम हो। अर्थात् त्यो मेरो लोक मेरो धाम नै परम धाम हो। पुरुषः सपरः पार्थभक्तया लव्यस्तवनन्नया ईशान्तनः ये स्थानि भूतानि येन सर्वमिदं ततम्। 22वां श्लोक। हे पार्थ, जुन सर्वधार परमात्मा विधानको नियम अन्तर्गत सर्वभूत स्थित रहेको छ, जुन सच्चिदानन्द घन परमात्माद्वारा नै यो सम्पूर्ण जगत परिपूर्ण रहेको छ, त्यो सनातन अव्यक्त परम पुरुष त केवल निरासक्त र अनन्य भक्तिद्वारा नै प्राप्त हुन्छ। यत्र काले तु न वृत्ते मा वृत्तिं चैव योगिनः प्रयातयन्ते तं कालं वक्ष्यामि भरतर्षभ। 23वां श्लोक। हे अर्जुन, कुन समय कालमा शरीर त्याग गरेर गएका योगीजन फर्केर अर्थात् जन्म मरणको गतिको चक्रमा पर्छन् र कुन समय कालमा मृत्यु प्राप्त भएको योगीजन कुन कुन गतिलाई प्राप्त गर्छन् त्यस गतिको बारेमा, यी दुवै मार्गको बारेमा अब अघि सुन। अग्निरज्योतिरः शुक्लः षण्मासा उत्तरायणं तत्र प्रयात गच्छन्ति ब्रह्मविदो जनाः। 24वां श्लोक। जुन मार्गमा ज्योतिर्मय अग्नि अभिमानी देवता रहेको हुन्छ त्यो दिनको अभिमानी देवता हुन्। शुक्ल पक्षको अभिमानी देवता अग्नि हुन् र अग्नि उत्तरायणको 6 महिनाको अभिमानी देवता हुन्। त्यस मार्गमा मृत्यु प्राप्त हुने ब्रह्मवेत्ता योगीजन उपर्युक्त देवताद्वारा क्रमसँग लिएर गरेको कर्मको कर्मफल अनुसार ब्रह्मलाई प्राप्त गर्दछन्। धूमो रात्रिस्तथा कृष्णः षण्मासा दक्षिणायनं तत्र चान्द्रमसं ज्योतिर्योगी प्राप्य निवर्तते। 25वां श्लोक। जुन मार्गमा धुमाभिमानी देवता हुन् त्यसको लागि रात्रिका अभिमानी देवता पनि हुन् तथा कृष्ण पक्षीको अभिमानी देवता धुमाभिमानी हुन् र दक्षिणायनको 6 महिनाको अभिमानी देवता धुमाभिमानी हुन्। यो समयमा मृत्युलाई प्राप्त गर्ने सकाम कर्म गर्ने सकाम कर्मयोगी उपर्युक्त देवताद्वारा क्रमसँग गएर कर्मको कर्मफल अनुसार चन्द्रमाको ज्योतिलाई प्राप्त गरेर स्वर्गमा आफ्नो शुभ कर्मको फल प्राप्त गरेर र फेरि त्यो कर्मफल भोगेपछि फेरि जन्म मरणको चक्र प्राप्त गर्दछन्। शुक्ल कृष्णे गतिः ते जगतः शाश्वते मतः एकया यात्यनवृत्ते मन्यया वर्तते पुनः। 26वां श्लोक। यस सृष्टि जगतमा 2 प्रकारका पक्ष रहेका छन्, शुक्ल पक्ष र कृष्ण पक्ष अर्थात् देवयान मार्ग र प्रेतयान मार्गलाई सनातन मानिएको छ किनकि मरणको विधान यी 2 मार्गले जीवात्मा कुन मार्गद्वारा कुन लोक प्राप्त गर्यो भन्ने यही पक्षद्वारा निर्धारण गरेको हुन्छ।
कर्मको फल अनुसार यी दुवै पक्षमा एक पक्षमा मृत्यु प्राप्त गरेको जीवात्मा जन्म मरणको चक्रमा पर्दैन। त्यस जीवात्माले परम गति प्राप्त गरेको हुन्छ भने अर्को पक्षमा मृत्यु प्राप्त गरेको जीवात्मा जन्म मरणको चक्र पर्छ। त्यस जीवात्माले आफ्नो कर्मफल अनुसार फेरि फर्केर जन्म मरणको चक्रमा घुमिरहन्छ। नैते श्वेते पार्थ जानन्ययोगे मुयते कश्चन तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन। 27वां श्लोक। हे पार्थ, इस प्रकारले यी दुई मार्गको बारेमा तत्त्व ज्ञानद्वारा जानेको योगीजन शरीर संसारदेखि कहिल्यै पनि मोहित हुँदैन। यसकारण हे अर्जुन, तिमीले सबै समय र परिस्थितिमा समबुद्धि रूप योगद्वारा युक्त भएर कर्म गर्नु, अर्थात् निरन्तर मलाई प्राप्त गर्नको लागि र मेरो भक्ति उपासना तथा साधना गर्नु। वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम् अतिथि तत्सर्वमिदं विदित्वा योगे परं स्थानमुपैति चाद्यम्। 28वां श्लोक। योगीजनहरूले यस रहस्यलाई तत्त्व ज्ञानद्वारा जानेर शास्त्रमा भनिएको मत अनुसार र शास्त्रमा भनिएको ज्ञान अनुसार शास्त्र पढेर शास्त्र अनुसारको कार्यहरू यज्ञ तप र दान आदि कर्म गर्नुलाई जो पुण्य कर्म भनिएको छ, तर समबुद्धि भएको योगीजनले सम्पूर्ण चराचर जगतको विधाता मलाई नै जानेर म र मेरो भक्ति गर्ने योगीजनले सबै शास्त्र मतको सम्पूर्ण विधानलाई निसन्देह उल्लङ्घन गरेर मेरो भक्ति उपासना गर्न पुग्छन् र त्यस्तो महान मनुष्यले सनातन परम पदलाई अर्थात् मलाई नै प्राप्त गरेको हुन्छ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अक्षरब्रह्मयोगो नाम 8मा अध्याये।